नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोनाले आज 5 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा अहिलेसम्मकै उच्च संक्रमण, 572 जना थपिए। निषेधाज्ञा कुकुलो भएसँगै काठमाडौँमा धमाधम खुल्न थाले व्यापार व्यवसाय। प्रशासनको नियम उल्लङ्घन गर्दै व्यवसायी। भोलि बस्ने नेकपा स्थायी कमिटी बैठकको एजेन्डा हेरफेर नहुने, बैठक पटक पटक स्थगन भएकोमा नेताहरू असन्तुष्ट। रासायनिक मल नपाउँदा सुदूरपश्चिमका किसानहरू मारमा। अभाव भएको साल ट्रेडिङद्वारा स्वीकार, प्रदेशकी मन्त्रीद्वारा ढाकछोप। र क्रिकेट खेलाडीले 2 वर्षदेखि रोकिएको तलब पाए। आइसिसीले पठाएको 1 वर्षको रकम क्यानद्वारा खातामा जम्मा। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणका कारण थप 5 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँका 2 पुरुष र 1 महिलाको मृत्यु भएको हो। त्यस्तै चितवन र कपिलवस्तुका 1 पुरुषको ज्यान गएको छ। आज देशभर 1246 संक्रमित थपिएका छन्। 11144 पीसीआर परीक्षण गर्दा 844 पुरुष र 402 जनामा संक्रमण देखिएको हो। गत 24 घण्टामा नयाँ संक्रमितको सङ्ख्या 1246 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 5806 छ। प्रदेशअनुसार प्रदेश 1 मा 986, प्रदेश 2 मा 515, बागमती प्रदेशमा 450, गण्डकी प्रदेशमा 594, प्रदेश 5 मा 1144, कर्णाली प्रदेशमा 644 र सुदूरपश्चिम प्रदेशमा 1473 जना हुनुहुन्छ। काठमाडौँ उपत्यकामा आज अहिलेसम्मकै उच्च संख्यामा संक्रमित भेटिएका छन्। काठमाडौँका 495, ललितपुरका 43 र भक्तपुरका 34 गरी 572 जनामा संक्रमण पुष्टि भएको हो। आज 1818 जना डिस्चार्ज भएका छन्। हाल देशभर 14448 संक्रमित उपचाररत छन्। आइसियुमा रहेका 165 मध्ये 21 जना भेन्टिलेटरमा रहेका छन्। यसैबीच सर्वोच्च अदालतले कारागारमा जोखिमपूर्ण अवस्थामा रहेका कैदीबन्दीलाई रिहा गर्न वा सजाय कम गर्न सरकारलाई आदेश दिएको छ। न्यायाधीश सपना प्रधान मल्ल र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले कारागारमा कोरोना संक्रमणका कारण नाजुक अवस्थामा रहेका बालबालिका, गर्भवती तथा जटिल स्वास्थ्य समस्या भएका कैदीहरूलाई प्राथमिकताको आधारमा सजाय घटाउन आदेश दिएको हो। अदालतले कैदीको अवस्थाको अन्त्यमा अत्यन्त सतर्कतापूर्वक पहिचान गरी स्वास्थ्यमा हुने जोखिमसँग कसुरको प्रकृति र सार्वजनिक सुरक्षा समेतलाई ध्यानमा राखी तत्काल छाड्ने वा सजाय कम वा छुट गर्ने निर्णय गर्न सरकारलाई आदेश दिएको हो। काठमाडौँमा 3 हप्तापछि निषेधाज्ञा खुकुलो पारिएको छ। व्यापार व्यवसाय सञ्चालन गर्न जिल्ला प्रशासन कार्यालयले विभिन्न नियम लगाएको छ, तर व्यापारी भने नियम पालना गरेर व्यवसाय सञ्चालन गर्न आनाकानी गरिरहेका छन्। एक रिपोर्ट। जनजीविकामा असहज भएको गुनासो बढेपछि काठमाडौँ उपत्यकाको निषेधाज्ञा बुधबारदेखि केही खुकुलो बनाएको छ। कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि भन्दै जिल्ला प्रशासन कार्यालयले 3 साता अघि नै उपत्यकाका 3 जिल्लामा निषेधाज्ञा लगाएको थियो। तर संक्रमण र संक्रमितको मृत्यु हुनेको संख्या भने बढिरहेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्दा पनि बिहिबार काठमाडौँ उपत्यकामा 572 संक्रमित थपिएका छन्। 24 घण्टा यता 3 जनाको मृत्यु भएको छ। तर सर्वसाधारणको व्यवहार हेर्दा संक्रमण पुरै नियन्त्रणमा आएको जस्तो देखिन्छ। जिल्ला प्रशासन कार्यालयले लगाएको नियमको पालना नगरी व्यापार व्यवसाय खुलिएको छ। यसमा चाहिँ तपाईँ के भन्नु त? यस्तो हुन्छ, तपाईँको अब हप्तामा 3 दिन भन्नाले झन् हप्तामा 3 दिनमा मान्छेको प्रेसर बढी हुन्छ।
हैन, बरु टाइम टु टाइम दिएर बरु 10 to 5 हुन्छ कि हैन 6 to 10 हुन्छ कि बरु टाइम दिएर हप्तामा 7 दिन खोल्न दियो भने चाहिँ बरु मान्छेको प्रेसर कम हुन्छ। त्यो हप्तामा 3 दिन दिँदाखेरि त मान्छेलाई 3 दिनै जानुपर्ने हुन्छ हैन, यही 3 दिनको मात्रै टाइमिङ हुन्छ। त्यसले गर्दाखेरि झन् प्रेसर बढ्ने हो कि मान्छेको भिडभाड झन् बढ्ने हो कि। अहिले हामीसँग पैसा छैन, बालबच्चाहरू घरमा त्यस्तै अवस्था छ होइन, घरको भाडा भनिरहेछ, पसलको भाडा भनिरहेछ, ब्याङ्कले पेलिरहेछ। त्यो अवस्था भएको हुनाले अब सरकारले हामीलाई चाहिँ नहेरेको देखिन्छ। एक त करमा पनि हेरेको छैन, कुनै अवस्थामा पनि तपाईँको कुनै ठाउँबाट पनि हामीलाई राहत भएको अवस्था छैन। अहिले अब हाम्रो व्यापारीको अवस्था के छ भन्दाखेरि न हामी राहत माग्न जान सक्छौँ, न्यु रोडको व्यापारी भनेर भन्छ हामीलाई। हेर्नुहोस् हाम्रो अवस्था त्यस्तो छ के। निषेधाज्ञा खुकुलो पार्न सरकारले ल्याएका नियमप्रति पनि व्यापारी असन्तुष्ट देखिन्छन्। सरकारले हप्तामा 3 दिन मात्र पसल खोल्ने नियम बनाएको भन्दै व्यवसायी आक्रोशित छन्। अब हरेक लोनहरूले गर्दाखेरि हामी नसक्ने अवस्थामा छौँ। 3 दिन गरेर अब फेरि सरकारले ल ठिक छ 3 दिन त दियो, 3 दिन गर्दाखेरि मान्छे पनि भिड, 3 दिन अब यो दिनमा खोल्छ भनेर मान्छे भिड हुन्छ नि त। त्यो अवस्थामा चाहिँ के कोरोना नआउने हो र? त्यो त होइन, कोरोना त जसरी पनि आउँछ। बरु सहजीकरण रूपले मजाले खोल्नुहोस्, तपाईँहरू आफ्नो हिसाबले चाहिँ सेफ्टी भएर काम गर्नुहोस् भन्यो भने अलिकति केही न केही चाप कम होला होइन। तर त्यो सरकारको त्यो नियम चाहिँ मलाई ठिक लाग्दैन। कोरोना संक्रमणको त्राससँगै लागेको निषेधाज्ञाका कारण धेरै व्यापार व्यवसाय ठप्प हुँदा आय स्रोत घटेको छ। संक्रमणको डर रहिरहेको अवस्थामा सरकारले भने बमोजिम सुरक्षा सतर्कता अपनाएर व्यापार व्यवसाय सञ्चालन गर्न आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। बाढी पहिरो र चट्याङका घटनामा परि वैशाख 1 गते यता 346 जनाले ज्यान गुमाएका छन् भने 85 जना बेपत्ता भएका छन्। विपदको घटनामा परि 397 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2077 वैशाख 1 गतेदेखि भदौ 24 गतेसम्म पहिरोका घटनामा परि 250 जनाको ज्यान गएको छ। पहिरोमा परि 49 जना बेपत्ता छन् भने 191 जना घाइते भएका छन्। प्राधिकरणका अनुसार बाढीमा परि हालसम्म 39 जनाको मृत्यु भएको छ भने 36 जना अझै बेपत्ता छन्। बाढीका घटनामा हालसम्म 11 जना घाइते भएका छन्। त्यसैगरी चट्याङ लागेर 57 जनाको मृत्यु भएको छ भने 195 जना घाइते भएका छन्। सरकारले निजी विद्यालयहरूलाई अनलाइन कक्षाको शुल्क लिने बाटो खोलिदिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले मन्त्रीस्तरीय निर्णयबाट शुल्क लिन पाउने व्यवस्था गर्नुभएको हो। विद्यार्थी सिकाइ सहजीकरण निर्देशिकामा निजी विद्यालयहरूले स्थानीय तहले स्वीकृत गरेको शुल्क लिन पाइने व्यवस्था गरिएको हो। यसअघि शिक्षा मन्त्रालयले अनलाइन वा अन्य माध्यमको कुनै पनि दूर शिक्षाको नाममा शुल्क लिन नपाउने निर्णय गरेको थियो। मन्त्रालयले जारी गरेको निर्देशिका अनुसार असार 1 गतेदेखि विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गर्दै आएका छन्। सरकारले नोभेल कोरोना भाइरसका कारण कम्तीमा आगामी असोज 1 गतेभन्दा अघि विद्यार्थी भर्ना र परीक्षा सञ्चालन गर्न नपाउने निर्णय समेत गरेको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले शुक्रबार बस्ने बैठकमा पूर्व निर्धारित बाँकी 6 एजेन्डामाथि नै छलफल अघि बढाउने भएको छ। पटक पटक अवरुद्ध हुँदै आएको बैठकले पार्टी एकतालाई पूर्णता दिने पोलिट ब्युरो गठन गर्ने महाधिवेशनको तयारीका विषयमा छलफल हुने भएको हो। एक रिपोर्ट। गत असार मास सुरु भएर बिना निष्कर्ष अवरुद्ध भइरहेको नेकपा स्थायी कमिटी बैठकको एजेन्डामा खासै हेरफेर नहुने भएको छ। अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल बीचको आन्तरिक समीकरण मिलेपछि बोलाइएको बैठकका एजेन्डा समसामयिक विषयदेखि पार्टी एकताका बाँकी काम सक्याउने सम्ममा केन्द्रित हुने बताइएको हो।
असार 10 गते सुरु भएको नियमित बैठक एजेन्डामै प्रवेश नगरी 18 गतेपछि पटक पटक स्थगित हुँदै आएको थियो। राजीनामा र मन्त्रीमण्डलको हेरफेरको माग भएपछि प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष केपी ओली बैठकमै समेत उपस्थित भएका थिएनन्। अघिल्लो बैठकमा निर्धारित भएका 7 एजेन्डा मध्ये सीमा समस्याका सम्बन्धमा छलफल भए पनि कोरोना नियन्त्रण, महाधिवेशन तयारी, मन्त्रीमण्डल हेरफेर र नेताहरूको भूमिका महाधिवेशन लक्षित एजेन्डामा भने शुक्रबार छलफल हुने भएको छ। पार्टी नेतृत्वको कार्यशैली सुधार हुन आवश्यक रहेको भन्दै कतिपय नेता भने बैठक पटक पटक स्थगित गरेकोमा आक्रोश व्यक्त गर्छन्। समस्या के हो भन्दाखेरि प्रचण्ड र प्रधानमन्त्रीको बिचमा पावर सेयरको मात्रै समस्या होइन नि। समस्या त पार्टीलाई विधि विधान अनुरूप चलाउने मुख्य कुरा हो। त्यसैले प्रचण्डजीलाई त प्रचण्डजीसँग मैले सोधेको थिएँ कि मेरो अलिकति फरक देख्ने फरक सोच्दैछु म उहाँको भन्दा। उहाँलाई मैले के भनेको थिएँ भने अहिले प्रधानमन्त्रीको राजीनामा नमागौँ, प्रधानमन्त्रीको राजीनामा माग्ने यो टाइम हुँदैन। प्रधानमन्त्रीले दुइटै भ्याउनु भएन, समय दिन सक्नु भएन। यसले गर्दाखेरि सरकार नि राम्रै चलेन, पार्टी पनि राम्रै चलेन। बरु त्यसमा तपाईँ भन्नुहोस्, त्यसमा जाउँ, अहिले प्रधानमन्त्री हटाउने कुरा नगरौँ होइन। सरकार राम्ररी चलाउनुहोस्, पार्टी चाहिँ यता सामूहिक ढङ्गले चलाउँ। पदीय भागवण्डा र सत्ता समीकरणमा कुरा नमिल्दा अवरुद्ध हुँदै आएको स्थायी समितिले आगामी दिनमा निकास देला त भन्ने आशंका कायमै छ। तर पनि शीर्ष नेतृत्व भने बैठकमा सहमति जुटाउँछौं भन्ने आश्वासन दिन छाड्दैनन्। सत्तारूढ नेकपाको शुक्रबार बस्ने स्थायी कमिटी बैठकको एजेन्डा पूर्व निर्धारितै रहने नेताहरूले बताएका हुन्। पछिल्लो समय पार्टीभित्र चर्केको विवाद हल गर्दै पार्टी एकताका सम्पूर्ण काम पूरा गर्ने पनि उनीहरूले बताएका छन्। यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ कान्ति नेउपाने, काठमाडौँ। सुदूरपश्चिमका किसान धान खेतमा मल राख्न रासायनिक मल नपाएर समस्यामा परेका छन्। साल ट्रेडिङले मल आपूर्ति गर्न नसकेको स्वीकार गरिरहँदा प्रदेशकी मन्त्री भने यसलाई ढाकछोप गर्न लागि परेकै छिन्। एक रिपोर्ट। अब भन्ने बेला अब कृषि प्रधान देश भनेर भन्छन्। अब कहाँको कृषि प्रधान देश? समयमा तपाईँको झन्डै यो साल लकडाउन भएर गाडी मोटर नचलेर डिजल त पाइयो, मल पाउँदै पाएन। यो दुखेसो हो सुदूरपश्चिमका किसानको। धान बालीमा प्रयोग गर्न रासायनिक मल नपाउँदा यति बेला सुदूरपश्चिमका किसानहरू मर्कामा परेका छन्। धानमा मल हाल्ने समय हुँदा मलको जोहो गर्न किसानहरूलाई यति बेला शास्ति छ। एकातिर कोरोना भाइरस संक्रमणको जोखिम, अर्कोतिर धानमा प्रयोग गर्न मल नपाउँदाको चिन्ताले किसानहरू जोखिम मोलेरै भए पनि मल खरिद गर्न भौतारी रहनुपर्ने बाध्यता छ। मल किन्न बिहानैदेखि स्थानीय सहकारी संस्था बाहिर दिनभर कुरेर बस्नुपर्ने दैनिकी नै बनेको छ। मल उपलब्ध गराउनलाई सरकारले टाइममै मलहरू पठाइदिएको भए यो सालको धान राम्रो फल्थ्यो। अब मल उपलब्ध नगराइदिएर यहाँ मलको अभावमा धान पनि कम फल्न सक्ने स्थिति देखिरहेछ यो साल। अहिले मल आपूर्ति गरिरहेका केही निकायहरूमा मल मौजात छैन। साल ट्रेडिङ कर्पोरेसन धनगढीका कार्यालय प्रमुख केशव प्रसाद पाण्डे आपूर्तिको 30% जिम्मा आफूले पाए पनि अहिले धनगढी शाखामा मलको मौजात शून्य भएको स्वीकार गर्छन्। विभिन्न अब त्यहाँ समस्या भयो, मजदुरमा पनि समस्या भयो, धेरै समस्याको कारणले गर्दाखेरि अहिले यो ढिलो भयो। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता देवी चौधरीले भने कोभिड-19 संक्रमणको प्रतिकूल समयको बावजुद पनि मलको आपूर्तिलाई सहज बनाउन प्रभावकारी काम भइरहेको दावी गर्छिन्। प्रयास नगरेको होइन, यो वर्ष पनि अब संघीय सरकारले समयमा त्यो अब टेन्डर बोल्यो। अब केही चाहिँ जसै मानौ यो ठेकदारको कारणले या जसै मानौ यो एउटा लकडाउनको कारणले पनि अन्य मल भन्दा पनि युरियाहरू केही मात्रामा आउन सकेका थिएन। तर अहिले पनि मलहरू आइराखेको छ होइन, किसानले लिइराखेका छन्। मलको आपूर्तिको 70% जिम्मा कृषि सामग्री कम्पनी लिमिटेडले पाएको छ। तर यो कम्पनीको धनगढी शाखामा अहिले मलको मौजात शून्य छ, जसका कारण पनि किसानले मल पाउन सकेका छैनन्। यसरी किसानले समयमै मल र बिउ नपाउने समस्या नयाँ होइन, यो समस्या हरेक वर्ष देखिँदै आएको छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले एसिड आक्रमणमा संलग्नलाई कडा कारबाही गर्ने कानुन ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। एसिड आक्रमणबाट पीडित सरकारवाला मन्त्रालयका मन्त्री तथा प्रतिनिधिसँग बालुवाटारमा अन्तर्क्रिया गर्दै प्रधानमन्त्री ओलीले एसिड आक्रमणमा संलग्नलाई 15 दिनभित्र कडा कारबाही गर्ने कानुनको मस्यौदा ल्याउने
प्रतिबद्धता जनाउनु भएको हो। कोरोना महामारीका कारण संसदबाट कानुन ल्याउन समय लाग्ने भएकाले अध्यादेश मार्फत कानुनको मस्यौदा तयार गर्ने उहाँको भनाइ छ। अन्ततोगत संसदले कानुन पारित गर्नुपर्दछ, तर हामी अहिले संसद नबसिरहेको र तुरुन्तै संसद बोलाउन कोभिड-19 को कारणले असम्भव भएको हुनाले सम्भवतः अध्यादेशको बाटोबाट जानुपर्छ होला, राष्ट्रपतिज्यूको बाटोबाट। प्रधानमन्त्री ओलीले घटना घटेको अवस्थादेखि सम्पूर्ण उपचार खर्च, नियमित औषधि खर्च, पढ्ने उमेर रहेका र पढ्न चाहने जुनसुकै उमेरको पढाइ खर्च तथा व्यवसाय तथा रोजगारीको सम्पूर्ण जिम्मा सरकारले लिने घोषणा समेत गर्नुभयो। साथै प्रधानमन्त्री ओलीले सेप्टेम्बर 10 एसिड आक्रमण विरुद्धको अन्तर्राष्ट्रिय दिवसको रूपमा प्रस्ताव अघि बढाउने समेत बताउनुभयो। सरकारले हालै सिफारिस गरेका 3 जना प्रस्तावित राजदूतको नाम संसदीय सुनवाई समितिले सर्वसम्मतले अनुमोदन गरेको छ। सरकारले सिफारिस गरेका जर्मनीका लागि रामकाजी खड्का, बेल्जियम र युरोपियन युनियनका लागि गेहेन्द्र राज भण्डारी र पाकिस्तानका लागि तापस अधिकारीको नाम संसदीय सुनवाई समितिबाट सर्वसम्मत अनुमोदन भएको हो। सुनवाई समितिका सभापति लक्ष्मणलाल कर्णले सरकारले राजदूत सिफारिसमा समानुपातिक समावेशी सिद्धान्त अवलम्बन नगरेकोमा भने विशेष ध्यानकर्षण गराएको बताउनुभयो। बिहिबार सुनवाई समितिले प्रस्तावित राजदूत उप परेको उजुरीबारे उनीहरूसँग छलफल गरेको थियो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। छिमेकी देश भारतमा एकै दिनमा झन्डै 96,000 जना कोरोना भाइरस संक्रमित भेटिएका छन्। एकै दिन कोरोना संक्रमित भएको यो अहिलेसम्मकै सबैभन्दा बढी संख्या हो। पछिल्लो विवरण अनुसार गत 24 घण्टामा भारतमा कुल 95,735 जना व्यक्ति कोरोना भाइरस संक्रमित भेटिएका छन्। यो सँगै भारतमा अहिलेसम्म कुल संक्रमितको संख्या 44,82,000 नाघेको छ। 34,83,000 जना भने संक्रमण मुक्त भइसकेका छन्। भारतमा अहिलेसम्म 75,000 जनाको कोरोना भाइरसका कारण मृत्यु भएको छ। ती मध्ये 1,172 जनाको पछिल्लो 24 घण्टामा मृत्यु भएको हो। विश्वमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2 करोड नाघेको छ। विश्वभर पछिल्लो 24 घण्टामा 2,70,000 संक्रमित थपिएका छन् भने 5,978 जनाको मृत्यु भइसकेको छ। यो सहित विश्वभर हालसम्म कोरोना पुष्टि हुनेको संख्या 2 करोड 80 लाख पुगेको छ। 9,08,000 जनाको मृत्यु भइसकेको छ। अब पालो खेल समाचारको। नेपाल क्रिकेट सङ्घ क्यानले सिनियर क्रिकेट खेलाडीको 1 वर्षको तलब जम्मा गरिदिएको छ। क्यानका सचिव अशोकनाथ प्याकुरेलले विज्ञप्ति निकालेर 22 जना खेलाडीको सन् 2019 को ग्रेडिङ लिस्ट अनुसार तलब निकासा गरिएको जनाउनु भएको छ। यसपटक 3 ग्रेडमा रहेका सबै खेलाडीहरूको तलब 10% वृद्धि भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले क्यानको प्रस्ताव अनुसार नै खेलाडीको तलब वृद्धि गरेको हो। अब A ग्रेडमा रहेका खेलाडीले मासिक 45,000 रुपियाँका दरले तलब पाउनेछन्। B ग्रेडमा रहेकाले 35 र C ग्रेडमा रहेकाले 25,000 रुपियाँ पाउनेछन्। यसअघि नेपाली खेलाडीले सन् 2017 र सन् 2018 को तलब सन् 2019 को फेब्रुअरीमा एक मुष्ट पाएका थिए। अन्तर्राष्ट्रिय स्तरमा विश्व स्वास्थ्य संगठन WHO को मापदण्डलाई अपनाउँदै खेलकुद गतिविधि भइरहेका छन्। केहीले नयाँ सिजन सुरु गरिसकेका छन् भने केहीले तयारीलाई तीव्रता दिइरहेका छन्। तर नेपालमा भने अझै अनिश्चित रहेको छ। नेपाल सरकारले जारी गरेको निर्देशनका कारण फुटबल भर्चुअलमा खुम्चँदै गएको देखिन्छ। एसियाली फुटबलमा कोरोना महामारीको प्रकोप नदेखिएको भए यति बेला राष्ट्रिय टोलीले कतार विश्वकप छनौटका लागि अभ्यासलाई तीव्रता दिइरहेको हुन्थ्यो।
अभ्यास थाल्न नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फाले काठमाडौँ उपत्यका र बाहिर गएका खेलाडीलाई भेला पनि पारेको थियो। तर विश्वकप छनौट खेल स्थगित भएपछि काठमाडौँ आएका खेलाडी निराश हुँदै घर फर्किए। फुटबलमा फर्किन आतुर खेलाडी फिटनेसको विषयमा चिन्तित देखिएका थिए। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा यो अन्योलको अवस्थामा प्रदेशका प्रशिक्षकहरूबीच अनलाइन मिटिङ गरिरहेको र जिल्लाका पदाधिकारीहरूसँग छलफल गरिरहेको बताउँछन्। यो अन्योलको परिस्थितिमा अब जुन खेलकुदलाई कसरी बनाउने भन्ने विषयमा हामी सोचिरहेको छौँ र अहिले हामीले यो अन्योल तललाई चाहिँ अलिकता जुन भए पनि चिर्ने हिसाबले चाहिँ प्रदेश स्तरीय कोचहरूको चाहिँ जुम मार्फत अनलाइन मिटिङहरू गरेर एउटा हामी छलफल गरिरहेछौँ। खेलाडी फुटबलमा फर्किनु आतुर भए जस्तै एन्फा पनि गतिविधि सञ्चालन गर्न आतुर छ। तर सरकारले लगाएको अंकुश र महामारीले गर्दा अन्योल देखिएको छ। एन्फाले सरकारबाट अनुमति पाए WHO र फिफा गाइडलाइनलाई पूरा गर्दै फर्कन सकिने अध्यक्ष शेर्पा बताउँछन्। प्रशासनले चाहिँ हामीलाई चाहिँ यदि छुट दिएको खण्डमा हामी भौतिक रूपमै उपस्थिति भएर त्यो पनि हामी चाहिँ WHO को चाहिँ गाइडलाइनलाई चाहिँ फलो गरेर र फिफाको पनि जुन मेडिकल गाइडलाइन छ त्यसलाई चाहिँ फलो गरेर चाहिँ हामी ट्रेनिङको कार्यक्रमहरू सञ्चालन गर्ने भनेर चाहिँ हामी लागेछौँ। युरोपमा कोरोना कहरकै बीच फुटबल सहित खेलकुद गतिविधि सञ्चालनमा आइरहँदा छिमेकी देशमा समेत WHO को प्रोटोकल अनुसार खेलकुद गतिविधि अघि बढ्न खोज्दैछन्। तर नेपालमा भने खेलाडी घरेलु अभ्यासमा सीमित रहेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोनाले आज 5 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा अहिलेसम्मकै उच्च संक्रमण 572 जना थपिए। निषेधाज्ञा खुकुलो भएसँगै काठमाडौँमा धमाधम खुल्न थाले व्यापार व्यवसाय। प्रशासनको नियम उल्लङ्घन गर्दै व्यवसायी। भोलि बस्ने नेकपा स्थायी कमिटी बैठकको एजेन्डा हेरफेर नहुने। बैठक पटक पटक स्थगन भएकोमा नेताहरू असन्तुष्ट। रासायनिक मल नपाउँदा सुदूरपश्चिमका किसान मारमा। अभाव भएको साल ट्रेनिङद्वारा स्वीकार। प्रदेशकी मन्त्रीद्वारा ढाकछोप। र नेपाली क्रिकेट खेलाडीले 2 वर्षदेखि रोकिएको तलब पाए। आइसिसीले पठाएको 1 वर्षको रकम क्यानद्वारा खातामा जम्मा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।